देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ। अब यो देशमा राष्ट्रियता केही चिजमा बाँकी छ भनेदेखुन्, राष्ट्र चिनाउने स्वाभिमान केही बाँकी छ भनेदेखुन्, त्यो खेलमा बाहेक अरू केहीमा पनि छैन। हिमाली क्षेत्रमा जता फर्किएर पनि हिमाल, जताबाट बलिङ गरे पनि हिमाल देखिने, जताबाट ब्याटिङ गरे पनि हिमाल देखिने ठाउँहरू पनि छन्। त्यस्ता ठाउँहरूमा हामीले क्रिकेट मैदानहरू बनाउन सक्यौँ भने त्यहाँ चाहिँ नि दर्शक पनि 10,000, एउटा खेलमा 10,000 दर्शक मात्र आइदिए पुग्छ। सभामुख महोदय, उनलाई कहाँ राख्ने, के गर्ने, हामीलाई अस्तव्यस्तै बनाइदिन्छ। सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालय युवा भनेर अगाडि शब्द छ, यो शब्द हटाइदिउँ। होइन, यो मन्त्रालय युवाका लागि हुँदै होइन, यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो, अहिले पनि आएन भने पछाडि युवा किन जोड्नु पर्यो? विदेशमा 10 वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन् देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्छ जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन, संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुनिदिन आग्रह गरेँ, है, यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ। त्यति अनुत्पादक ठाउँमा खर्च गरेर 2 स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिक अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिए, त्यो बेलामा गजब्छ पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट माननीय मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थितै आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले, यसपल्ट हेरेको छु, सबै पढाएको छु। सभामुख महोदय, के गर्ने त, यत्तिकै छोड्ने होइन मन्त्रीज्यू, अगाडि बढ्ने हो, निराश नहुने हो। यसका लागि हामीले आगामी वर्ष स्रोत जुटाउने सन्दर्भमा युवाका लागि, खेल क्षेत्रका लागि
हिजका गल्ती नदोर्याउन, भ्युटावरवाला विकास नदोर्याउन, स्टेडियमवाला विकासमा प्रवेश गर्न तपाईँले हिम्मत गर्नुपर्छ। यसका लागि खेलकुद परिषदको पुनर्संरचना गर्नै पर्छ। पञ्चायतकालीन छ, कति उपेक्षित छ त खेल जगत र युवा जगत, त्यो संरचना चाहिँ जस्ताको तस्तै छ। खेलकुद परिषदको पुनर्संरचना हुनुपर्छ। घरेलु प्रतियोगिताहरू बिछट्टै आयोजना हुनुपर्छ। कुनै पनि खेलकुद क्षेत्रको विकासका लागि घरेलु प्रतियोगिताले अर्थ राख्छ। घरेलु प्रतियोगिताहरूमा विशेष ध्यान दिनुपर्छ। खेलाडीहरूका लागि वर्ग छुट्याएर, समूह छुट्याएर उचित तलब सुविधाको व्यवस्था गर्नुपर्छ। आज टेक्सासमा सिङ्गो देश देखिएको थियो, त्यहाँ एउटा प्ले कार्ड मैले देखेको थिएँ, आइसिसी अर्को म्याच चन्द्रमामा लगेर राख, हामी त्यहीँ हेर्न आउँला। नेपालीको यो भावना, राष्ट्रिय भावना यो जागरणका लागि यो क्षेत्रभन्दा बाहेक यति बेला कुनै अर्को क्षेत्र छ? छैन। यति महत्त्वपूर्ण क्षेत्रका लागि अर्थ मन्त्रालय र राज्यले जुन किसिमको स्रोत विनियोजनमा उपेक्षा गरेको छ, यसका लागि तपाईँ मन्त्रीले आगामी वर्ष भद्र विद्रोह गर्नुपर्छ। हामी तपाईँको साथमा रहनेछौँ। सम्पूर्ण मान्यज्यूहरूले भद्र विद्रोह गर्नुपर्ने छ, यसका लागि तपाईँले हिम्मत हार्न हुँदैन। अब मैले अहिले उसमा विषयमा एउटा सुझावहरू राख्दै थिएँ, त्यसमध्येमा हामीले हाम्रो नेपालमा मात्रै खेलिने हात्तीपोलो खेल, हेर्नुहोस् त आज नेपालको यसलाई ब्रान्डिङ गर्नै सकिएन। मैले अपेक्षा गरेका थिएँ यसपल्ट यो हात्तीपोलो खेलका लागि ब्रान्डिङका लागि केही कार्यक्रम पो आउँछ कि। खेल पर्यटनसँग जोड्नका लागि यति महत्त्वपूर्ण छ, खेल पर्यटनको विषय यति महत्त्वपूर्ण छ, सौरामा गल्फ फोर्ड बन्छ कि? आफ्नै मन्त्री भनेर आशा त राखेका थिएँ, आउँदै आएन। नभएर मन्त्रीसँग विपत्तै रिसा भएर रिङाउनु भयो भने आएन है मन्त्रीज्यू। सबै मन्त्रीज्यूहरूले यो यथास्थितिमा बनेको बजेटका लागि यसै गरिदिएको छु सुझाव, आएन। आगामी दिनका लागि मन्त्रीज्यूले बनाउने योजनाहरू र सरकारले दिनुपर्ने ध्यान भनेको खेल पर्यटनमा उस्तै ध्यान दिनुपर्नेछ। यसका लागि यस यो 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 शैलीको स्रोतले खेलकुद क्षेत्रको विकास हुँदैन। सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, खेल मन्त्रीले अलि बेसमारी भद्र विद्रोह गर्नको लागि तपाईँलाई हौसला प्रदान होस्, धन्यवाद। नेपालीहरूलाई चिनाउने विश्वभरि खेलकुदै हो। आज यता हेर्नुहोस्, नेपालीहरूलाई पनि एकबद्ध भइकन राख्ने खेलै हो। आज वर्ल्ड कपको बेलामा विदेशमा पनि हजारौँ नेपालीहरू न काङ्ग्रेस न एमाले न राप्रपा न माओवादी भनिकन, हामी नेपाली हौँ भनिकन विदेशमा खेल नेपालको जर्सी लगाइकन गएको सम्पूर्णले देखिसकेका छौँ। त्यसकारण अब यो देशमा राष्ट्रियता केही चिजमा बाँकी छ भनेदेखि, राष्ट्र चिनाउने स्वाभिमान केही बाँकी छ भनेदेखि, त्यो खेलमा बाहेक अरू केहीमा पनि छैन, त्यो हामीले देखिसकेका छौँ। त्यसकारण जुन यो सरकारले खेलकुद मन्त्रालयलाई यो बजेट ल्यायो, त्यो नगन्ने रूपमा छ। तर अरू मन्त्रालयमा के कुरा गरौँ, हिजोदेखि मेरै पार्टीको अध्यक्ष राजेन्द्र निङदेलज्यूले, भौतिक पूर्वाधार मन्त्रीज्यूले जुन काम गर्नुभयो त्यसको पीडा नसहेर च्यातेर फ्याँकेको यही रोस्टम अगाडि मैले पनि देखेँ। उहाँले त कम्ती गर्नुभयो, यस्तै बजेटले यो देश उभलाग्दैन। खाली भौतिक पूर्वाधार मन्त्रालयको होइन, साँच्ची एमाले काङ्ग्रेस माओवादी सबैले विद्रोह गरिराखेका छन्। सम्पूर्ण बजेट च्यात्नु पर्थ्यो भन्ने म माग राख्न चाहन्छु। आज हामीलाई एउटै डोरीमा बाँध्नको लागि खेलभन्दा अरू ठुलो अब केही छैन। त्यसको लागि खेलाडीहरूको लागि हरेक ओडा ओडामा, राजधानीमा मात्र होइन, गाउँको गाउँपालिकाकादेखि नगरपालिका र राजधानीहरूमा
कवर हल र रङ्गशालाको व्यवस्था गर्नुपर्छ। हरेक विद्यालयहरूमा एउटा फुटबल ग्राउन्डको आवश्यक हुनुपर्छ र चाहिँ हरेक विद्यालयमा हिजोका दिनमा थिए गेम टिचरको भर्ना थियो त्यो कम्पलसरी राख्नुपर्छ। यदि गेम टिचरहरू हामीले हरेक विद्यालयमा राखेको खण्डमा एक खेलाडीहरूले त्यहाँ रोजगारी पाउने उत्तम मौका पाउन सक्छ। म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु यसरी नेपाली खेलाडीहरूको मनोबल उच्च हुँदैन। उनीहरूको पनि परिवार छ, बुवा मुवा छ, नेसनल गेम खेलेर आएका जितेर आएकालाई पनि 5-6 वर्षपछि सरकारले बोलेको चाहिँ पैसा पाउँछ, रोजगारी त कता हो कता। त्यसकारण चाहिँ नेसनल गेम खेल्ने सम्पूर्ण खेलाडीहरूलाई नेपाली सेना र नेपाल प्रहरी या सशस्त्रमा रोजगारी उपलब्ध गराउनुपर्छ भन्ने त्यो नीति ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। सभामुखज्यू, एक दुई मिनट ज्यादा नै बोल्छु, धेरै दिनपछि बोल्दैछु, धन्यवाद। हाम्रो देशमा विश्वको तुलनामा सबभन्दा बढी युवाको सङ्ख्या छ, तर विश्वमा मानचित्रमा सबभन्दा पछाडि अनि एकदम स्लो गतिले कछुवाको चालले प्रगति गरिरहेको, आर्थिक वृद्धि गरिरहेको हाम्रै देश हो। यसको कारण के हो कि यो देशमा हामी युवालाई राख्न सकिरहेका छैन। युवाको जुन सक्रियता छ, युवाको जुन इनर्जी छ, देश निर्माणमा लागू गर्नुपर्ने त्यसमा युवा त खेलकुद मन्त्रालयको ध्यान जाओस्। खेलकुद आज नेपाल पहिला फुटबलको लागि मात्र चिन्ने गरेको थियो, तर आज क्रिकेट पनि वर्ल्ड कप समेत खेल्ने सहभागी हुने मौका पायो। यो नेपाल र नेपालीको लागि गौरवको कुरा हो। तर यो खेलकुदको साथसाथ हामी विभिन्न बास्केटबल, भलिबल अनि जुन अन्य खेलहरू छ त्यसमा, किनकि स्वस्थ दिमागको लागि स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर बिना स्वस्थ दिमाग हुँदैन, त्यो दिमाग कामै गर्दैन, त्यो लेथार्जिक हुन्छ, त्यो जहिले पनि अनि लेजिनेस हुन्छ। मैले के आग्रह गर्न चाहन्छु यो खर्च विनियोजनमा कि युवा देशभरिको युवाको सर्वाङ्गीण विकास हुनुहोस्, कि यहाँ जति खेलकुदको सुविधा छ काठमाडौँमा मात्रै छ, बाहिर छैन। म आफ्नो जिल्लामा अनि त्यहाँ एउटा जस्ट कवर्ड हल छ, त्यो पनि सामान्य लाग मान्छेको पहुँचको लागि होइन, त्यहाँको सिडिओ एसपी जुन प्रहरी र चेहराको कर्मचारीहरू त्यसलाई कब्जा गरेर बसेका हुन्छ, त्यसले मात्र खेल्न पाउँछ। आम जनता, आम युवाहरूको त्यसमा एक्सेस छैन। यहाँ पनि तपाईँ देख्नुहुन्छ काठमाडौँमा जति खेलकुदको छ, आर्मीको छ या सशस्त्रको छ, नेपाल पुलिसको छ। मैले भन्न खोजेको भने जति राष्ट्रको सम्पत्ति छ भने राष्ट्रको सम्पूर्ण जनताको त्यसमा एक्सेस हुनु पर्यो। त्यहाँ घेर राख्नु हुँदैन कि सेनाले मात्र प्रवेश गर्न पाउने, आर्मीले सशस्त्रले मात्र प्रवेश गर्न पाउने, सिपाहीले मात्र प्रवेश गर्न पाउने, किनकि यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्तिमा पहुँच सम्पूर्ण नेपाली युवाको हुनु पर्यो नि। तर युवाको त हामी सांसदले पनि चाह्यो भने उहाँको क्लबमा जान पाउनु हुँदैन, उहाँको निजी पैसाले त बनाए होइन, नेपाल सरकारको पैसाले बनाए हो। त्यो कुरामा पनि खेलकुद मन्त्रीको म सभामुख मार्फत ध्यान आकर्षित गराउन चाहन्छु। खेलकुदको जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यसमा आम युवाको प्रवेश होस्। साथसाथै खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय एउटै पार्टीको, जहाँसम्म मलाई लाग्छ, उहाँ दुईजना आफूमा समन्वय गरेर हरेक स्कुलमा विद्यालय शिक्षामा खेलकुद अनिवार्य गरौँ। एक घन्टा एक पिरियड खेलकुद जुन हाम्रो पालामा थियो, अहिले बिचमा यो नयाँ शिक्षा भनेर आएर त्यसलाई समाप्त गरियो। हाम्रो शिक्षाको पालामा त्यहीँ हामी गुल्ली डन्डा पनि खेल्थ्यौँ, क्रिकेट पनि खेल्थ्यौँ, कबड्डी पनि खेल्थ्यौँ, एक घन्टीमा जसलाई विद्यार्थी जेरो हुन्छ त्यो हुन्थ्यो। तर अहिले आएर मात्र किताबको भारी बोकाउने, तर खेलकुद नदेखाउने, खास गरी बोर्डिङ स्कुलहरू जुन टहरा टहरामा बनाएको छ, जसको आफ्नो जग्गा छैन, धेरै छैन। मैले के भन्छु भने जबसम्म विद्यार्थीको पुरा सम्पूर्ण विकासको लागि, जस्तै बुढानीकरणमा त्यहाँ छ ग्राउन्ड छ, तर यहाँ जति कन्भेन्ट स्कुल सानो सानो बच्चा प्ले बोय प्ले स्कुलदेखि लिएर हाई स्कुलसम्म डे रोपनी दुई रोपनीमा मल्टी स्टोरी बिल्डिङ बनाउँछ, क्लास चलाउँछ, फिस महिनाको 40,000 लिन्छ, 50,000 लिन्छ, तर त्यो बच्चाको स्पोर्ट्सको कुनै त्यहाँ ठाउँ हुँदैन। केही कहीँ कहीँ इन्डोर पेन्टिङ सेन्टिङ गराउँछ, तर जबसम्म फिजिकल एक्टिभिटी हुँदैन, किनकि एउटा थ्योरी पनि छ, साइन्टिफिक थ्योरी छ, कि जति ब्रेन चल्छ त्यसको डबल शरीर चल्नुपर्छ।
यदि ब्रेन र शरीरको सन्तुलन भएन भने त्यो मान्छे बिरामी हुन्छ, त्यसैलाई अल्जाइमर हुन्छ, त्यसैलाई विभिन्न पार्किन्सन हुन्छ र विभिन्न रोग हुन्छ, कि दिमाग चल्या चल्या गर्छ, शरीर बस्या बस्या हुन्छ। त्यस कारणले अधिकांश जो आदि बन्द कमरामा काम गर्ने, धेरै दिमाग चलाउने तर शरीर नचलाउने, उनीहरूलाई त्यो बिमारीको शिकार हुन्छ। त्यस कारणले मैले आग्रह के गर्न चाहन्छु कि सम्पूर्ण सामुदायिक र सार्वजनिक विद्यालय जुन छ, इभन प्राइभेट विद्यालय पनि एउटा मापदण्ड तोकौँ कि तपाईँले यति मापदण्ड पुरा नगरेको नै तपाईँको अफिलिएसन रद्द गरिन्छ। किनकि तपाईँ खेलकुद कम्पाउन्ड त देखाउनु पऱ्यो नि, स्पोर्ट्स कहाँ गराउने बच्चालाई। त्यसै कारणले त्यो जुन मापदण्ड नभयो भने हाम दोस्रो कुरा, खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालयले एउटा ज्वाइन्ट टास्क फोर्स गठन गरेर यो देशको युवालाई कसरी स्किल्ड बनाउने, अनस्किल्ड लेबर हामी नपठाउँ, ठिक छ हामीले पठाउनै पर्छ भने स्किल्ड पठाउँ या सेमी स्किल पठाउँ। हाम्रो सेमी स्किल भनेको प्लम्बर, इलेक्ट्रिसियन, जुन मार्बल लगाउने, टाल लगाउने, त्यसलाई सेमी स्किल भन्छ, अथवा जुन कपाल काट्नेदेखि लिएर स्किल भनेको प्रोफेसर, डक्टर, आइटी इन्जिनियर, जुन विभिन्न जुन स्किल पेसाको छ त्यस्तालाई पठाउँ। एडभोकेटहरू जसको स्यालेरी $10,000 माथि हुन्छ वर्ल्ड मार्केटमा, तर हाम्रो लेबरको जुन हुन्छ कि एक त दुःख पनि पाउँछ, ऊ आफ्नो अधिकार पनि बुझ्दैन, यताबाट म्यान पावरको ठगीको शिकार भएको हुन्छ, त्यहाँ गयो भने त्यसको मालिकको शिकार हुन्छ, जाने बित्तिकै पासपोर्ट लिन्छ। श्रम मन्त्रालयको सकिसकेका छ, तर यसमा म युवा खेलकुद मन्त्रालयको ध्यान आकर्षित गर्छु कि त्यो श्रम मन्त्रालयलाई क्लियर हुन्छ, किन त्यो पनि तपाईँकै पार्टीको मन्त्रालय हो, कि कुनै पनि देशमा काम गर्दाखेरि पासपोर्ट कब्जा नगरोस् त्यो कम्पनीले, जाने बित्तिकै जुन मजदुरहरूको पासपोर्ट लिन्छ। एक मिनट समय विनम्र आग्रह गर्न चाहन्छु, किनकि कुनै आइटी प्रोफेसर कुनै लेक्चर जाँदाखेरि उसको पासपोर्ट त लिँदैन, यही हार्वर्डको प्रोडक्ट हुन्छ डाक्टर सोनीबागले, के त्यहाँ कोही काम गर्दाखेरि हार्वर्डले त्यसको पासपोर्ट कब्जा गर्छ? गर्दैन नि। तर एउटा मजदुर त्यहाँ घरमा काम गर्दाखेरि, त्यो मलेसिया, कतार, सौदी जाँदाखेरि सबभन्दा पहिला उसको पासपोर्ट कब्जा गर्छ कि ताकि यो बाहिर नजान पाओस्, र त्यसपछि उसमाथि यात्रा सुरु हुन्छ, शारीरिक यात्रा सुरु हुन्छ, मानसिक यात्रा सुरु हुन्छ। यो यात्रा बचाउनबाट पनि युवाको क्षेत्रमा काम गर्नुपर्छ, न त हाम्रो देशको युवा बिमार हुँदै जान्छ, हाम्रो देश झन् अपाङ्गतातिर बढ्दै जान्छ। धन्यवाद। हामी हाम्रै नजिकै मुलुकमा, छिमेकी मुलुकमा पनि दर्जनौँ स्पोर्ट्स युनिभर्सिटीहरू छन्, तर हामीसँग छैन सभामुख महोदय। स्पोर्ट्स युनिभर्सिटी हामीले चाहिँ नि हाम्रो मुलुकमा नभएपछि अनि कहाँको तालिम, अघि भने जस्तै गरेर कहाँको राम्रो तालिम दिने, कहाँको राम्रो प्रशिक्षण हुने, अनि उनलाई राम्रो खेलाडीको कहाँबाट उत्पादन हुन्छ, आफैले चाहिँ नि गरेको भरमा, आफैले बिहान बेलुका चाहिँ नि सहभागी भएर गरेको भरमा हाम्रा खेलाडीहरू चाहिँ नि तयारी हुने अवस्थामा पुग्छन्। त्यस त्यहाँबाट कहाँबाट फेरि हामीले गोल्ड मेडल लिएर आउने? अस्ति भर्खरै क्रिकेटमा हामी जित्यौँ भन्दा भन्दै हार्न पुग्यो सभामुख महोदय, बडो दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि यो हाम्रो यो सबै चाहिने समस्याको समाधान गर्दै जाने क्रममा स्पोर्ट्स युनिभर्सिटीको आवश्यकता छ। मैले क्रिकेटको मात्रै सन्दर्भ कुरो गरिराखेको छुइनँ, यो स्पोर्ट्स युनिभर्सिटीको सन्दर्भमा यो खेलकुदभित्र थुप्रै विधाहरू छन्, सयौँ विधाहरू छन्, ती सयौँ विधाहरूलाई हामीले साँच्चिकै एउटा एजुकेसनकै रूपमा लिएर जाने हो भने स्पोर्ट्स युनिभर्सिटी एकाडेमी मात्रै पुग्दैन, युनिभर्सिटीको आवश्यकता छ, त्यो इस्टाब्लिस गर्न सकिन्छ। त्यसपछि सँगसँगै स्पोर्ट्स टुरिज्मको पनि प्रमोसन गर्न सक्छौँ, स्पोर्ट्स टुरिज्म त्यतापट्टि हामी ध्यान दिनौँ, खालि पर्यटन भन्छौँ, तर पर्यटन भनेको खालि डाँडो काँडो हेर्न आऊ भनेर मात्रै त भएन नि त, यसलाई विविध विधाहरू छन्। म त्यतापट्टि जान चाहन्न, टुरिज्मको पनि धेरै विधाहरू छन्, तर म स्पोर्ट्स टुरिज्मको बारेमा मात्रै म निवेदन गर्न चाहन्छु सभामुख महोदय, कि यही क्रिकेटको मात्रै विधाको कुरा गर्दाखेरि पनि अहिले अलिकति क्रेज भएको, अलिकति आकर्षण भएको, खालि चाहिँ खेलाडीको मात्रै आकर्षण नभएर यसमा दर्शकको पनि आकर्षण भएको एउटा खेलको रूपमा अहिले क्रिकेट जगत फैलिरहेको छ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, हाम्रो जस्तो मुलुकमा अहिले मूलपानी र ट्यु ग्राउन्ड जसो तसो चल्दैछ, भरतपुरमा बन्दै गरेको स्टेडियम क्रिकेट मैदान यत्तिकै अल्मलिएको छ, यी क्रिकेट ग्राउन्डहरूलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा हामीले गुणस्तर गरे रूपमा बढाएर
यतिले मात्रै पुग्दैन, निवेदन गर्न चाहन्छु म, यतिले टुरिज्म फर्स्ट आउँदैन। सभामुख महोदय, हिमाली क्षेत्रमा जता फर्किने पनि हिमाल, जताबाट बलिङ गरे पनि हिमाल देखिने, जताबाट ब्याटिङ गरे पनि हिमाल देखिने ठाउँहरू पनि छन्। त्यस्ता ठाउँहरूमा हामीले क्रिकेट मैदानहरू बनाउन सक्यौँ भने त्यहाँ चाहिँ नि दर्शक पनि 10,000 एउटा खेलमा 10,000 दर्शक मात्र आइदिए पुग्छ। सभामुख महोदय, उनलाई कहाँ राख्ने, के गर्ने, हामीलाई अस्तव्यस्तै बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू एक दिन मात्रै बस्दैनन्, त्यसो भएपछि यति धेरै ब्युटिफुल कन्ट्रीमा आइसकेपछि उनीहरू रमाएर 5-7 दिन भुल्छन्। आकर्षण यसरी बढाउने हो, स्पोर्ट्स टुरिज्म यसो एउटा मात्रै विधाको कुरा गरेँ, यस्तो थुप्रै विधाहरू छन् फेरि। त्यसो भएको कारणले सभामुख महोदय, सँगसँगै स्पोर्ट्स इन्डस्ट्रियलाइजेसन पनि गर्न सक्नुपर्छ मुलुकले। हामी खालि विदेशबाट आएको कुराले मात्रै खेल्ने, ब्याडमिन्टन खेल्ने विदेशबाटै आएको, चाइनाले पठाइदिन्छ ऱ्याकेट। क्रिकेट खेल्यो भने हाम्रो देशमा बन्दैन क्रिकेटको ब्याट पनि, इन्डियाबाट लिएर आउनुपर्ने। यसरी त चल्दैन नि, यसलाई एउटा इन्डस्ट्रियलाइजेसनमा ढालेर लिएर गयो भने यसले उत्पादनशील क्षेत्रलाई पनि त्यत्तिकै फेरि रिभेन्यू बढाएर लिएर जान सक्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी कहीँ न कहीँ अल्मलिरहेका छौँ, त्यो अल्मलिना हुँदैन भनेर म निवेदन गर्न चाहन्छु। समयको सभामुख महोदय अब सिद्ध्याउँदैछु, मैले अब टुङ्ग्याउँदैछु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूलाई म निवेदन गर्दै यो चाहिने रेभेन्यू जेनेरेट गर्न सक्छ भन्ने कुरालाई पनि खेलकुद क्षेत्रले पनि गर्न सक्छ, खालि खर्च मात्रै गर्ने हो भन्ने जस्तो गरेर खालि यसो 3 अर्ब 4 अर्ब चाहिने चारो छरे जस्तो गरेर स्पोर्ट्स चाहिने विकास हुन सक्दैन। अन्तमा जाँदै गर्दाखेरि सभामुख महोदय एउटा कुरा निवेदन गर्न चाहन्छु, अमेरिकन लेखक जोन म्याक्सवेलको एउटा भनाइलाई उद्धृत गरेर बिदा चाहन्छु म सभामुख महोदय। अ गुड लिडर इज अ पर्सन हु टेक्स अ लिटल मोर देन हिज सेयर अफ द ब्लेम एन्ड अ लिटल लेस देन हिज सेयर अफ द क्रेडिट भनेर उनले भनेका छन्। तर हाम्रो देशमा कस्तो भइदियो भने जस जति आफू लिने, अब जस्तो जति अर्कालाई थोपार्ने हाम्रो प्रवृत्ति भयो, ठ्याक्कै उल्टो। म्याक्सवेलले भनेको ठ्याक्कै उल्टो भएको छ, यसलाई अलिकति सुल्ट्याएर अगाडि बढ्ने भने हाम्रो देश पनि धेरै अगाडि जान सक्छ सभामुख महोदय। यति कुरा निवेदन गरेर बिदा चाहन्छु सभामुख महोदय। आजको विषय निकै रोचक छ, सबभन्दा यहाँ बोल्ने मान्यहरूले के भन्नु हो भने खेलकुद मन्त्रीजीको पीडा को बारेमा बोल्नुभयो। म पनि यो संसदीय व्यवस्था भएपछि एकचोटि मन्त्री भएको थिएँ, सहकारी मन्त्री। अहिले खेलकुद मन्त्रीले जे पीडा बोक्नु भएको छ मैले पनि त्यही बोकेको थिएँ। त्यसो भएर मलाई चाहिँ इतिहासको झल्को लाग्यो। त्यस कारणले उहाँले त्यसै राजीनामा खोल्टी हालेर हिँडिया छु भनेर त्यसै भन्नुभएको छैन, त्यो यथार्थ उहाँको पीडा हो। पाहाडमा झ्याउरे गीत गाउँछन्, थुकम भनी गाईको दुध निलौँ भनी रम भनेर हेर्नु, उहाँलाई परेको त्यही हो। सरकारमा बस्नु परेको छ, बजेट यस्तो भेदभावपूर्ण छ, पहिले सत्ता पक्षकै सांसदले बजेट चाहिँ फलानु पार्टीमा मात्रै गयो भन्दै सुन्दा त त्यस्तो भएछ के अरे जस्तो मलाई लागेको थियो। हिजो यहाँ चाहिँ ठ्याक्क कुरा आउँदा त के रहेछ भने त्यो त अरूले चाहिँ विरोध नगरुन् भनेर पहिले मुख टालेको कुरा पो रहेछ, त बुझियो नि त कुरा। भित्र ढिँडो बाहिर भात, बुझिम साहेब तपाईँको बात भने त्यो। त्यस कारणले अब अहिले चाहिँ खेलकुद मन्त्रीलाई हामीले राम्रो गर्नुहोस्, योभन्दा राम्रो गर्नुहोस् हामीले भनिरहेका छौँ। बहनी कति दिन हो यो सरकार, कति दिन हुने हो उहाँ चाहिँ खेलकुद मन्त्री, कति दिन हुने हो, किन त्यस्तो हामीले आशीर्वाद दिने गरेका छौँ। 18 महिना 3 चोटि चाहिँ गठबन्धन फेरिन्छ, उहाँ के का आशाले धैर्य भएर चाहिँ गरुला त नि भनेर आश गर्ने। त्यसो हुनाले अहिले नेपालको समस्या के हो भने त म चाहिँ नयाँ पिँढी अत्यन्त निराश छ, अत्यन्त विचलित छ। हामी सदनमा आएका मान्छेहरू हामी युवाबाट विद्यार्थीबाट आएका होइनौँ, हामी विद्यार्थी छँदै राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा लडे होइन। अहिलेका नयाँ युवाहरूलाई चाहिँ सोध्नु त राजनीतिप्रति, राष्ट्रियताप्रति,
देशप्रति कति उनीहरू निराश छन्। उनीहरू निराश हुनु, राष्ट्र र जनताप्रति तपाईँ चाहिँ ओठ लिप्ल्याउनु र चाहिँ विदेश र विदेश बाहेक अरू विकल्प नदेख्नुको पछाडि के हो भनेर भन्दाखेरि त्यसको लागि हामी जिम्मेवार छौँ। हामीले राजनीति चाहिँ जनता र राष्ट्रको लागि गरेनौँ, राजनीति तपाईँ चाहिँ आफ्नो लागि गऱ्यौँ, आफ्नो परिवारको लागि गऱ्यौँ। त्यो परिणाम आज तपाईँ चाहिँ लाखौँ लाख युवाहरू तपाईँ चाहिँ देश छोडेर गइरहेका छन्। त्यस कारणले अहिलेको हाम्रो शिक्षा प्रणाली, अब खेलकुदको कुरा त आइहाल्यो, त्यस हुनाले मानिसलाई विशुद्ध तपाईँको चाहिँ शारीरिक श्रम मात्रै होइन, मानसिक रूपले हामीलाई तपाईँको चाहिँ त्यो निरङ्कुश व्यवस्थाको बेलामा पनि हाम्रा शिक्षकहरूले, हाम्रा अभिभावकहरूले, राजनेताहरूले मानसिक रूपले हामीलाई तयार नगरेको भए हामी तपाईँको चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि भूमिगत बस्ने, जेल बस्ने, कुटपिट सहने त्यस्तो किन गर्थ्यौँ हामी भनेर भन्दाखेरि हामीलाई कमसेकम त्यस्तो शिक्षा प्रणाली थियो, कमसेकम तपाईँ चाहिँ त्यस किसिमले मानसिक रूपले हामी तयार थियौँ र न हामी तपाईँ चाहिँ नि त्यो यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि चाहिँ हामी तयार भयौँ। आजको नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के छ भन्नुहोस् त? अहिलेको नयाँ पिँढीलाई चाहिँ शिक्षा प्रणालीमा के छ भन्दाखेरि यहाँ केही हुन्न, जानी विदेशै हो, विदेशमा नि अमेरिका हो, बेलायत हो, अस्ट्रेलिया हो, अनि पछि पछि तपाईँ चाहिँ उतै बस्ने देश त उजाड भएको छ नि। त्यस कारणले अहिलेको स्थितिमा नयाँ पिँढी जुन निराश छ, यसलाई चाहिँ शैक्षिक क्षेत्रमा जुन खालको निराश छ, जनतामा चाहिँ उदास छ, यसमा चाहिँ हामीले गम्भीर हुनुपर्छ। र बजेटको त जहाँसम्म कुरा के भयो भने अब चाहिँ तपाईँको चाहिँ बजेट नपरेका निर्वाचन क्षेत्रमा जिल्लामा मतदातासँग के नाम मुख देखाउन जाने हामी भन्नु त माने सदस्य, जसका हातमा तपाईँ चाहिँ नि बजेट हुन्छ, जसले चाहिँ हातमा बजेट हुन्छ उसैले आफ्नो जिल्ला चाहिँ थुपार्ने हो भने योभन्दा अन्याय, योभन्दा अत्याचार के हुनसक्छ? स्वयं सत्ता पक्षका साथीहरूले पनि ठिक भएछ भन्न सक्नु भएन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले यो बजेटलाई चाहिँ समर्थन गर्न सक्दैन। धन्यवाद।